नमस्कार। कार्यक्रम प्राइम इस्युमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। देशको राजनीति एक किसिमले जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी बढिरहेको छैन नै। न्याय क्षेत्रको कुरा गर्ने हो भने अहिले पनि ठप्प छ। न्यायाधीशहरू र अधिवक्ताहरू बार एसोसिएसन आन्दोलनमै छ। प्रधान न्यायाधीशले राजीनामा नदिने भनिरहनु भएकै छ र अहिले पछिल्लो समयमा प्रधान न्यायाधीशको समर्थन र विरोधमा समेत प्रदर्शन हुने र झडप हुने अवस्था देखिएको छ। न्याय क्षेत्र मात्र नभएर सिङ्गो देशको अहिलेको अवस्थालाई यसले चित्रित गरेको छ। राजनीतिक दलहरू स्पष्ट रूपमा खुलेर आइसकेका छैनन्, आफ्नो धारणा बनाइसकेका छैनन्। यसै सन्दर्भमा पछिल्लो समयमा नेपालको राजनीति अहिले जसरी अगाडि बढिरहेको छ त्यसको एउटा कारक पार्टी अथवा मुख्य निर्णायक पार्टीका रूपमा देखा परेको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। यसले आगामी दिनमा कस्तो बाटो लिँदैछ, देशका यावत समस्याहरूका सम्बन्धमा यसको धारणा के बन्दैछ र यसले कसरी अगाडि जाँदैछ अब आदि अहिले एउटा चासोको विषय पनि बनेको छ र आज हामी यी विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। देशको समग्र राजनीतिक विषयवस्तु अब कसरी अगाडि बढ्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य र उहाँ पार्टीको प्रदेश 1 को अध्यक्ष पनि हुनुहुन्छ बलदेव चौधरी। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। यहाँ त अब त्रियुगा नगरपालिकाको मेयर पनि हुनुहुन्छ। यही केन्द्रीय कमिटीको बैठककै सन्दर्भमा आउनुभएको थियो कि? हामी यो अहिले दोस्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो। नगरमा पनि नगर प्रमुख छु। नगरको धेरै कामहरू सम्पन्न गरेर अब प्रदेशको पनि हामीले एउटा प्रदेश स्तरीय कमिटी गठन गरेका छौँ र त्यसको प्रशिक्षण हामीले 10 र 11 गते इटरीमा गर्ने गरिकन तयारी गरेका साथ हामीले यो केन्द्रीय कमिटीमा सहभागी हुनको लागि काठमाडौँ आएको छौँ र यो केन्द्रीय कमिटीको दोस्रो महत्त्वपूर्ण बैठक रह्यो र यो बैठकले पहिलो रूपमा के हो भने हाम्रो अब यो पार्टी विद्रोह गरेर भर्खर आएको पार्टी हो। दोस्रो बैठक गरिरहेका छौँ। अब कतिपयमा हामीले 335 सदस्य केन्द्रीय कमिटी बनाउँदाखेरि कतिपय केन्द्रीय कमिटीका सदस्यहरूले मनोनित गर्नु पर्यो र हामीले उहाँलाई शपथ ग्रहण गरेर काममा जिम्मेवारी दिनुपर्ने भएकोले गर्दाखेरि हामीले धेरै समसामयिक विषयहरूमा निर्णय गर्यौँ। यो विषयमा म आउँछु। त्योभन्दा अगाडि मलाई सुरुमा अलिकति के कुरा गर्न मन लाग्यो भने एउटा तस्बिर निकै चर्चामा रह्यो। जुन यहाँले मैले तस्बिर भन्ने बित्तिकै बुझिसक्नुभयो होइन? इटरीका मेयरसँगै यहाँको तस्बिर सार्वजनिक भयो र धेरै के अड्कल काटियो भने तपाईँ चाहिँ अब एमालेमा जान लाग्नु भएको हो कि अथवा इटरीका मेयरलाई चाहिँ यतापट्टि समाजवादीमा ल्याउन आँट्नु भएको हो भन्ने किसिमको चर्चा, किसिमको कौतूहलता दुवैतर्फका नेता कार्यकर्तामा धेरै व्यापक रहेको छ। त्यो स्पष्ट पारिदिनुहोस् त, यो के यो तस्बिरको अर्थ के हो? तपाईँ एमालेमा फर्किन खोज्नु भएको हो या इटरीका मेयरलाई समाजवादीमा ल्याउन खोज्नु भएको? हेर्नुहोस्, म कस्तो खालको भन्दाखेरि यदि गलत कुरा जुन ठाउँ छ जहिले पनि विद्रोह गर्ने। म 54 सालमा एमालेबाट विद्रोह गरेर मेयरमै उम्मेदवारी दिएको मान्छे। जतिखेर म मेयरको दावेदार थिएँ, मलाई 17 वडा, त्यतिखेर त्रियुगा नगरपालिकामा 17 वडा थियो। म 27 वर्षको मेयरको थिएँ। म नगर कमिटीको संयोजक थिएँ। मैले फरक पार्टीसँग त्यतिखेर एमालेसँग, तत्कालीन एमालेसँग के कुरा राखेको थिएँ भने टिकट प्रक्रिया विधि र पद्धतिसँग भएन है भनेर त्यतिखेर विद्रोह गरेको। पछि पनि म अहिलेसम्म आउने क्रममा म जिल्ला कमिटीमा बसेँ, भनौँ न त्यस्तै गरेर निर्वाचन आयोग बसेँ, केन्द्रीय कमिटी भए, महाधिवेशन प्रति भए, लोकतान्त्रिक थारूसँग बसेँ। यी कमिटीहरूमा बस्दै गर्दाखेरि जहिले पनि विधि र पद्धतिलाई अङ्गार गर्दै आएँ र अहिले पनि के छ भन्दाखेरि जहिले हामी विद्रोह गर्नुपर्ने कारणै के छ भन्दाखेरि अहिले नवमहाधिवेशनले गरेका निर्णयहरू, पार्टीले बनाएका विधानहरूको कारणले गर्दाखेरि विद्रोहमा उत्रिएको मान्छे र त्यतिखेर पनि मैले केन्द्रीय कमिटीको बैठकमा यदि यसबाट केपी ओली गुट र केपी कमरेडको जुन अहङ्कार छ, दम्भ छ,
त्यो सप्रिँदैन भने म चाहिँ भदिनँ भनेर बोलेको मान्छे। त्यसैले गर्दाखेरि म एमालेमा जाने सम्भव नै रहेन। त्यसो भए इटरीका मेयरलाई होइन, मैले के भने म त्यतिखेर लोकतान्त्रिक जाँचको महासचिव हुँदाखेरि उहाँ केन्द्रीय कमिटीको सदस्य, म पनि मेयर, उहाँ पनि मेयर। यस हिसाबले गर्दाखेरि हामीले के कुरा राख्यौँ भने अब एमालेमा त्यो सम्भावना देखिरहेको छैन। विधान छोडिसकेको छ, पद्धति छोडिसकेको छ, समाजवादको बाटो छोडिसकेको छ। केवल के छ भन्दाखेरि अलिकति अहङ्कार छ र सुप्रिम व्यक्ति बनाउन खोजेको छ, देवत्वकरण गर्न खोजिरहेको छ। विधि र पद्धतिलाई छोडिसकेपछि तपाईँ झन् हकी मान्छे, तपाईँले 10 बुँदे सम्झौता गर्यो त्यो पनि मानेन। त्यसपछि तपाईँले जुन जुन कुरा उठाउँदैछ विधि र पद्धतिमा त कारणले गर्दाखेरि त्योभन्दा अब नयाँ ढङ्गले जाउँ र आउनुहोस् भनेर मैले नै प्रस्ताव गरेको हुँ। उहाँलाई ल्याउन खोज्नुभएको होइन, हामीले प्रस्ताव गरेको उहाँले त स्वीकार गर्नुभयो। उहाँ छलफलमा छु भनेर भन्नु भएको छ। म बहस छलफल गर्दैछु। म अझै यस विषयमा आफ्नो अहिले म केही भन्दिनँ, तर पनि म सत्यको पक्षमा छु, कम्युनिस्ट आन्दोलनको पक्षमा छु र समाजवादलाई कसरी अगाडि बढाउने, उन्मुख बनाउने समाजवादी अभियानमै छु भनेर उहाँले चाहिँ भन्नुभयो। अब हिजो सम्पन्न यहाँहरूको महत्त्वपूर्ण केन्द्रीय कमिटीको बैठकतर्फ लाग्यो है। देशमा यस्तो अवस्था छ, न्याय क्षेत्र ठप्प छ, महँगी यति चुलिएको छ, जनताको घरमा चुलो नबल्ने अवस्था छ। यस्तो देशको जर्जर अवस्था रहेको सन्दर्भमा अहिले पछिल्ला राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढे, एउटा सरकार ढल्यो, अर्को सरकार गठन भयो, यसमा कारक तत्त्व अथवा अहिलेको राजनीति हाँकिरहेका त गठबन्धनले नै हो। त्यसको एउटा महत्त्वपूर्ण घटक समाजवादी पनि हो, यहाँको पार्टी पनि हो। यस्तो अवस्थामा यस्ता यी विकृति, विसङ्गति अथवा जति पनि समस्याहरू छन्, आम जनताका समस्याहरू जति छन्, यस विषयमा ठोस निर्णय गर्नुपर्नेमा यहाँले अलिकति सङ्गठनमा मात्रै केन्द्रित रहेको देखियो नि यो केन्द्रीय कमिटी। किन देशको बारेमा, जनताको बारेमा बोल्नु पर्दैन एकीकृत समाजवादीले? हामीले एउटा सङ्गठनको बारेमा त बोल्यौँ नै। पहिलो हाम्रो के भने शपथ गराउने कामै स्टार्ट हुन सकेको थिएन। कम्युनिस्ट पार्टीमा शपथ ग्रहण गरेपछि बल्ल काम सुरु गऱ्यौँ, सङ्गठनको विस्तारको काम गरेका छौँ। र सँगसँगै के छ भने सङ्गठनमा चाहिँ त्यस्तो शक्ति हो जसले विकृति, विसङ्गति र यो के छ भनेदेखि सञ्चालन गर्न सक्छ। र यो चोटिको केन्द्रीय कमिटीको बैठकले प्रष्ट निर्देशन के छ भने कि अब पार्टीले सरकार सञ्चालन गर्ने कि सरकारले पार्टी सञ्चालन गर्ने होइन। त्यसैले गर्दाखेरि विशेष प्रस्तावहरू पास गरेको छौँ। सरकार कसरी सञ्चालन गर्ने, सरकार कसरी जनताको पक्षमा काम गर्ने, सरकारले अहिले बाढी पहिरोले जुन सुदूरपश्चिममा क्षति गर्छ त्यसलाई क्षतिपूर्ति दिने लगायतका अदालतको बारेमा पछि निर्णय गर्ने गरिकन अहिले भनौँ न अदालतको विषयमा त यहाँहरूले एकीकृत समाजवादीको एक्लो धारणा नराख्ने, गठबन्धनसँगै राख्ने भन्नुभयो नि त। एकीकृत समाजवादीको पनि त धारणा त आउँछ होइन त्यसमा त, किनकि अहिले गठबन्धनकै सरकार छ, त्यसमा गठबन्धनले धेरै कामहरू गर्नेछ। यदि साँच्चै भने तपाईँले भन्नुभयो, यदि साँच्चै एकीकृत समाजवादीले एमालेबाट विद्रोह नगरेको भए आज लोकतन्त्र रक्षा हुँदैन थियो। यो संविधान के छ भन्दाखेरि समाप्त हुने स्थितिमा थियो। अहिले सङ्घीयता धरापमा पर्ने स्थिति थियो र राष्ट्रियता नै अप्ठ्यारो परेको स्थितिमा हामीले विद्रोह गरेर आज लोकतन्त्र रक्षा गर्नको लागि, संविधान रक्षा गर्नको लागि र अहिलेसम्मका आन्दोलन भनौँ न 62-63 को अन्तिम आन्दोलन चाहिँ त्योदेखि सुरुदेखिको आन्दोलनले प्राप्त अधिकार जो संविधान भन्छौँ त्यसलाई रक्षा गर्नको लागि यो पार्टी जन्मिएको हो। त्यसैले हामीले अहिलेको जनताको पक्षमा निर्णय गरेछौँ, विशेष प्रस्तावहरू निर्णय गरेका छौँ। त्यसमा के छ भने सरकार विधिसँग चल्नु पर्यो, कानुनसँग चल्नु पर्यो, त्यसमा सुशासनको प्राविधि दिनु पर्यो। कुनै पनि डिसिजन चाहे सरकारमा गएका प्रतिनिधिहरूले पार्टीमा डिसिजन गरेर छलफल चलाएर अनि बल्ल निर्णय गर्ने भनेर एउटा महत्त्वपूर्ण प्रस्ताव पास भएको छ। त्यस्तै गरेर स्वास्थ्यको सेक्टरमा, शिक्षाको सेक्टरमा, विकासको सेक्टरमा, सुशासनको सेक्टरमा, विपदको सेक्टरमा भनेर पनि के छ भने निर्णय गर्यौँ। र यो अभियानलाई हामीले यो जति पनि विकृतिहरू गरेका छन् नि हिजोको सरकारले, जे गल्तीहरू गरेका छन् त्यो गल्तीहरूलाई चाहिँ हामी जनतासँग लाने कुरा पनि अभियान सुरु छ। प्रत्येक घरमा पुग्छौँ र अहिले समाजमा देखिएका हामीले भनिरहेका छौँ डिफेक्टिभ भ्यालु सिस्टम, त्रुटिपूर्ण सामाजिक मान्यताहरू छन्। किनकि यो समाज कस्तो भइदियो भन्दाखेरि असल व्यक्तिहरूलाई कहिले पनि स्थान नदिने, राजनीति गर्नेहरू कस्तो भने भनौँ न राम्रो। म एकचोटि हाम्रो संस्थाले कानुन अन्वेषण तथा स्रोत विकास केन्द्र सेलहरूले 14वटा जिल्लामा अञ्चलमा 14वटा अञ्चलमा हामी सर्वे गऱ्यौँ। सर्वे गर्दाखेरि +2 को विद्यार्थीलाई सबै सर्वे गऱ्यौँ अनि हामीले 50वटा क्वेसनरहरू राखेका थियौँ।
त्यसमा युवराज सङ्ग्रौला सर हुनुहुन्थ्यो, म थिएँ, हङकङ राणा थियो, प्रकाश केसी, कुमार हिम्ना लगायतका टिमहरू, खगेन्द्र प्रसाई टिमहरू थियौँ र टिमले रिसर्च गरेर सबै क्वेसनहरू म पूर्वाञ्चल हेरेको थिएँ त्यतिखेर। अनि स्कुलहरूमा गएर उनीहरू प्लस टूहरूमा गएर क्वेसन गर्दाखेरि 5% व्यक्तिले मात्रै राजनीति मनपर्छ, 95%ले जुन युथ छ त्यसलाई राजनीति मन पर्दैन। अनि जो खराब मान्छे त दोषी त यहाँहरू आफै हो, म भन्दैछु त्यसलाई हामी अब समाजवादीले सुधार गर्दैछौँ। त्यसैले अहिलेको संविधानमा ठ्याक्कै यो बताइदिनुहोस् न, मैले के भने के सुधार गर्ने एजेन्डाहरू के जस्तो अघि यहाँले भन्नुभयो नि सुधार गर्ने एजेन्डा, अब यो त संविधान विस्तार गर्नको लागि जाने होला नि, यहाँ चुनाव आउँदैछ, रिसर्चको फ्याक्टर के भन्यो भने अब युवाहरूको नमन पराएपछि राम्रो मान्छेले पोलिटिक्स नरुचाइदिने अनि नराम्रो व्यक्तित्वहरूले पोलिटिक्स गरिदिएपछि स्थिति के हुन्छ। त्यसैले यो ठाउँमा आयो। त्यसैले अब हाम्रो एकीकृत समाजवादीको टार्गेट 40 मुनिकोलाई विशेष प्रतिनिधि लिएर सबै तहका वार्डदेखि केन्द्रीय कमिटी तहसम्म युवामा ल्याउने नीति ल्याएको छ र जिम्मेवारी दिने नीतिमा छ। त्यसमा महिला 1/3 हुनै पर्ने, पछाडि परेका वर्ग जुन मूल प्रभावमा आएको छैन हुनै पर्ने, किनकि राजनीति सीमित वर्गको लागि मात्रै भयो। अब राजनीति हामी कहाँ पुर्याउँदैछौँ भन्दाखेरि मजदुरमा पुर्याउँदैछौँ, राजनीति महिलामा पुर्याउँदैछौँ, राजनीति आदिवासी जनजातिमा पुर्याउँदैछौँ, राजनीति पिछडिएका थारू मुस्लिम मधेसी महिला वर्गमा पुर्याउँदैछौँ, राजनीति विद्यार्थीमा पुर्याउँदैछौँ, राजनीति कहाँ पुर्याउँदैछौँ भने युवामा पुर्याउँदैछौँ, जसले गर्दाखेरि राजनीति बुझोस्। अहिले यस पोलिटिक्स कहिले बुझेन, नो पोलिटिक्स बुझेर बिग्रिएको। जति पनि कारक हो भने हामीले राजनीतिक कल्चर जुन राम्रो राजनीति, सत्यलाई सत्य बोल्ने, नराम्रोलाई नराम्रो भन्ने, गलतलाई गलत भन्ने, खराबलाई खराबै भन्ने, राम्रोलाई राम्रै भन्ने किसिमको व्यक्ति विकास गर्यो भने यो देश राम्रो हुन्छ। र एकीकृत समाजवादीले त्यो अभियानको सुरुवात हामी गरेछौँ। ठिक छ, यो त अब एउटा दीर्घकालीन रणनीति भयो होला, जस्तो भविष्यमा कस्तो बनाउने, राजनीति कुन बाटोमा जानुपर्छ, देश कतातर्फ हिँड्नुपर्छ भन्ने एउटा दीर्घकालीन रणनीति भयो। यो आफैमा महत्त्वपूर्ण होला यहाँको पार्टीको तर्फबाट, ठिक छ। तर अघि मैले भने नि, अब यहाँ त मेयर हुनुहुन्छ, जनताको घर दैलोमा हुनुहुन्छ, जनताको सुख दुःख बुझ्नु भएको छ, त्रियुगा नगरपालिकाकै मात्रै भए पनि आखिर त त्यहाँका जनताको पनि दुःख सुख देशका सम्पूर्ण जनताको दुःख सुख भन्दा त्यति धेरै मानेमा अन्तर त केही पनि छैन। जनताको अहिले जसरी दैनिक रूपमा दुःख भोगिरहेका छन् नि जनताले, त्यसमा एउटा महत्त्वपूर्ण पार्टीले केही बोल्नु पर्दैन भन्ने मेरो जिज्ञासा के। महँगी यतिको आकाशिएको छ, पेट्रोलियम पदार्थको मूल्य बढिरहेछ, दिनदिनै बढिरहेछ। त्यसले पेट्रोलियम पदार्थ मात्रै महँगो नबनाएको भएर त्यसको असर अरू धेरै क्षेत्रमा परेको छ। तरकारी किनेर खान सक्ने अवस्थामा छैनन् जनता। गठबन्धन भनौँ या एकीकृत समाजवादीले यी कुराहरू बोल्नु पर्दैन? तपाईँ जनताको घर दैलोमै ती आँगनमै बसेको मान्छे आवाज उठाउनु पर्दैन? अहिले हामीले अहिलेको केन्द्रीय कमिटीको निर्णयलाई यो विशेष प्रस्तावको रूपमा यो महँगीको सरकारमै हुनुहुन्छ होइन, पेट्रोलियम पदार्थको बारेमा यो बारेमा हामीले निर्णय गरेर विशेष प्रस्ताव सरकारलाई ध्यान आकर्षण गरौँ। जनतालाई महँगी नपर्ने गरिकन जनतालाई सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ लगायतका ग्यास लगायतका के सोच्न सकिन्छ त्यसमा हामीले ध्यान आकर्षण गरायौँ पार्टीको तर्फबाट निर्णय गरेर। अब यो फेरि पनि गठबन्धनले सरकारको ध्यान आकर्षण भएको छ। यसलाई यो पक्षमा जनपक्षीय कामको लागि बनाउन पनि हामीले आवश्यक गृह कार्य नेताहरूलाई गरेका छौँ र फेरि पनि हामी यसलाई अब प्रदेशहरूको बेलाबाट पनि काम गर्छौँ। नगर स्तरीय कुराहरू गर्दाखेरि हामी नगरपालिकामा धेरै जनता समक्ष चुनाव जितेर जाँदाखेरि धेरै आशा आकाङ्क्षाहरू बोकिएका छन्। स्थानीय सरकार भनेको घरको सरकार हो जहिले पनि भनेका छन्। तर त्यतिखेर पनि हामीले अब मोडेल डेभलप गर्न जरुरी छ। किसानको क्षेत्रमा, मजदुरको क्षेत्रमा, रोजगारी दिने क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा। त्यसैले हामीले प्लान के गर्यौँ भने त्रियुगा नगरपालिकाको मैले उदाहरण दिउँ, हामीले चुनाव जित्ने बित्तिकै सबैको घोषणापत्र कलेक्सन गऱ्यौँ। त्यसमा कङ्ग्रेसको पनि घोषणापत्र कलेक्सन गऱ्यौँ, माओवादीको केन्द्रको पनि, त्यतिखेर एमालेकै तर्फबाट मेयर भए, जसपाको र स्वतन्त्रको सबैलाई कलेक्सन गरेर साझा एजेन्डा के गर्न सकिन्छ भनेर हामी तयार गर्यौँ र एउटा नगरवासीको सपना पनि तयार गऱ्यौँ। स्वस्थ, शिक्षित, उद्यमशील हाम्रो सहर, समावेशी, समुन्नत, समृद्ध त्रियुगा नगर। अबको नगरपालिकाको सबै नगरवासी स्वस्थ हुनेछ, शिक्षित हुनेछ, उद्यमी हुनेछ, समावेशीलाई गर्नेछ र समृद्ध हुनेछ। त्यसको लागि हामीले तथ्याङ्क लियौँ। अहिले हामीसँग 1,05,000 जनसङ्ख्या रहेको छ, 20,054 घरधुरी हुनुहुन्छ, मजदुर कति छन्, डाक्टर कति छन्, इन्जिनियर कति छन्, त्यसलाई जोड्ने काम गऱ्यौँ। त्यसमा किसानलाई किसानको सहकारी बजारहरू सङ्कलन गरेर
कतिपय ठाउँमा त भनौँ न कोरोना कारणले गर्दाखेरि हामी आफैले तरकारी किनेर बेच्ने पनि काम गऱ्यौँ। किसानको तरकारी नगरपालिकाको गाडी टिप्पर ट्र्याक्टर गरेर गाउँ गाउँमा तरकारीहरू बेचिदिने र राहत दिने काम। ठिक छ, यहाँ एउटा मेयरको हिसाबले त्यो काम गर्नुभएको सराहनीय छ, प्रशंसनीय छ। यहाँ एउटा केन्द्रीय नेता पनि हुनुहुन्छ, एउटा पार्टीको जुन सत्तारूढ पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ। हो यस्तै ढङ्गले चाहिँ राजनीतिक दलहरू केन्द्रीय रूपमा पनि आउनु पर्दैन, पुरै देशलाई सम्बोधन गर्ने रूपमा पनि आउनु पर्दैन। जस्तो मेरो भनाइ के भने एकीकृत समाजवादी अहिले सङ्गठन विस्तार, अब चुनावमा कसरी तालमेल गर्ने अथवा कसरी अगाडि बढ्नेतिर मात्रै अलिकति बढी चाहिँ केन्द्रित भयो कि भन्ने हो। होइन, सुरुमा हामी सरकारमा जाने बित्तिकै जतिखेर नेकपा भयो र एमालेको करिबको 2/3 सरकार भयो, त्यतिखेर मेरो पनि सरकारसँग केन्द्रीय कमिटीको म हैसियतले उदयपुर जिल्लाको इन्चार्जको हैसियतले मैले के कुरा राखेको थिएँ भने डेमोक्रेसी लोकतन्त्र भनेको विधिले चल्ने हो। हामी संविधान बनायौँ, हामी नयाँ एउटा ऐतिहासिक युगमा प्रवेश गरेका छौँ है। हाम्रो सोच पहिलेकै छ, तर हामी नयाँ युग 62-63 को आन्दोलनपछि हामीले के छ भन्दाखेरि एउटा क्रान्ति पार गऱ्यौँ, पुँजीवादी जनवादी क्रान्ति पार गऱ्यौँ र संविधानमा के लेख्यौँ भन्दाखेरि समाजवाद उन्मुख हामी व्यवस्थामा जान्छौँ भनेर र देशको मूल कानुन संविधान बनायौँ। त्यसलाई कार्यान्वयन गर्नको लागि 3 तहको सरकार, जुन प्रदेश सरकार टोटली नयाँ हो। हामी स्थानीय सरकार भनेको के हो भने हेर्दा पुरानो तर टोटली नयाँ हो, र यता सङ्घीय सरकार, किनकि तिनै तहको अधिकारहरू स्पष्ट क्लियर गरिदिएको छन् संविधानले। त्यसैले गर्दाखेरि योलाई फङ्सन गर्नलाई कानुन बनाउनु पर्यो। कानुन बनाइदिउँ सबलाई। लोकतन्त्रमा के हुन्छ भने कानुनभन्दा माथि कोही पनि हुँदैन, न कि प्रधानमन्त्री, न कि मुख्यमन्त्री, न कि मेयर। सबै कानुन बमोजिम चल्ने कानुन बनाऊ। हामी विकासको के कानुन बन्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, सङ्घ सरकारले के गर्ने, त्यसमा कानुन बन्यो भने नि डुप्लिकेसी भएको छ। 50,000 को बाटो पनि सङ्घले खोल्ने, 50,000 को प्रदेशले खोल्ने, 50,000 स्थानीय तहले खोलेपछि के हुन्छ। त्यसैले विकासको मोडेल, स्वास्थ्यको मोडेल मैले 4-5 वटा चिज गरेँ भने हाम्रो त भर्जिन देश हो के। मैले भनेको इन्फ्रास्ट्रक्चरमा कस्तो बनाउने, कत्रो छ भनौँ न। यो नेपालको स्टाइल चाहिँ एउटा चेन्ज गरौँ। प्रदेश 7 प्रदेशको एउटा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको के गरिदिने, अनि 753 वटा पालिकाहरू छन्, त्यसको इन्फ्रास्ट्रक्चर कस्तो बनाउने। त्यसपछि इन्डस्ट्रिज के गर्ने। हामी इन्डस्ट्रीकोमा चीन र भारत छ, त्योसँगको कुन इन्डस्ट्रिज गर्न सक्छौँ भन्दाखेरि हामी अहिले पानी मात्रै बेच्यौँ भने 3 करोड नेपालीलाई दुध भात खाने पैसा पुग्छ क्या। त्यो मोडेलको के छ भने कानुन बनाऊ है। अनि त्यस्तै गरेर इनर्जी सेक्टरमा होइन, हामी इनर्जी सेक्टर पनि यस्तो ऊर्जा सेक्टर छ। सनलाइट, म चाइना गएको थिएँ, बेजिङमा 10,000 मेगावाटको सोलर छ। हाम्रो तराई बेल्ट र यो पहाडी बेल्ट मात्रै सोलर गऱ्यो भने हाइड्रोमा जानै पर्दैन, 6 महिनामा सोलर प्रोजेक्ट लन्च हुन्छ। त्यसैले त्यति खर्च पनि लाग्दैन, 50% हुन्छ भने इनर्जी सेक्टरमा यत्रो अथाह सम्भावना छ। हामीले त त्यो इनर्जी सेक्टरलाई मात्रै क्याम्पेन गऱ्यौँ भने भारत र अन्य बङ्गलादेशमा त्यो पनि के छ भने सोलर बेच्न सक्छौँ। जसले गर्दाखेरि इनर्जी सेक्टरमा, एग्रिकल्चर सेक्टरमा, टुरिज्म सेक्टरमा, अनि के छ भने अनि सुशासनको सेक्टरमा, र अर्को के छ भने विपदको सेक्टरमा। अहिले जता पनि विपद भएको छ नि, एकीकृत विपद व्यवस्थापन 7 वटा प्रदेश र प्रत्येक पालीमा गरिदियो भने हामीलाई त्यो किसिमको कानुनी व्यवस्था गर्यो भने स्वत बग्छ। ट्र्याक त बनाइदिनु पर्यो नि। त्यो हामी कहाँ स्रोत साधन र सम्भावना नै यति धेरै छ कि साधन पनि छ। विकास निर्माणको कुरा कसैले गर्यो भने सुनिरहँ जस्तो लाग्छ, किनभने आज भोलिदेखि नै अब विकास निर्माण अगाडि बढिहाल्छ कि भन्ने किसिमको आशा पलाउँछ। त्यो आफैमा राम्रो कुरा पनि हो, किनभने हामीसँग स्रोत साधन छ। तर जुन आफ्नो ढोकै अगाडि नै चाहिँ जुन समस्याहरू छन् नि, जस्तो न्याय क्षेत्रको समस्या, त्यसमा एकीकृत समाजवादीको कुनै पनि धारणा आएन। अनि मैले कति मात्रै भने एकीकृत समाजवादीले एक्लै धारणा नबनाउने भन्ने कुरा आयो। किन एउटा पार्टीको धारणा किन? मैले भनौँ नि, अहिले देश कस्तो छ भन्दाखेरि विभिन्न तरिकाबाट एट्याक भइरहेको छ। म कति मात्रै भनौँ, हाम्रो संविधानलाई नमन पराउने मान्छे पनि हाम्रैमा छ, बाहिरको शक्ति पनि छँदैछ। यो देश लोकतन्त्र, सङ्घीयता र गणतन्त्र नचाहने मान्छे पनि छ। यसलाई कतिखेर समाप्त पारौँ भन्ने पनि छ। त्यसैले गर्दाखेरि आज यो गठबन्धनले त्यसलाई जोगाएको छ। किनकि 62-63 को आन्दोलनले जुन यत्रो जनताको अधिकार, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता लेख्नु भनेको चान्चुने कुरो होइन। त्यो अहिले नेपाली जनता यो देशको मालिक भएको छ।
त्यो अधिकारलाई संस्थागत गर्नुपर्छ। त्यसैले फुकी फुकी चल्ने बेला आएको छ। हामी शक्ति पृथकीकरणको सिद्धान्तमा छौँ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका स्वतन्त्र हुनुपर्छ है। त्यो विधिमा चल्नुपर्छ, कानुनसँग छ। हामी के ज्वरो पत्ता लगाउन खोजिरहेका छौँ कि यसलाई साफ गर्ने, यो समस्या समाधान हुन्छ। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ, जहाँ चुनौती पनि छ, अवसर छ। अब धारणा बनाउन ढिलाइ भएन। अब न्यायपालिका स्वच्छ हुन्छ, सुध्रिएर जान्छ। किनकि समस्या देखिसु, के समस्या देखिसक्यो भन्दाखेरि भ्रष्टाचारको गन्ध न्यायपालिकामा आउनै नपर्ने हो, त्यो चाहिँ अब निर्मूल गर्नुपर्छ। उठ्यो नि। त्यसैले गर्दाखेरि यो कहाँ उठेको छ भने अहिले पनि के छ भने अधिकारहरू होइन। म त कानुनको विद्यार्थी पनि होइन, बारको अध्यक्ष भएर पनि चलाएको, म न्याय प्रणालीलाई पनि बुझेको छु। फिलिपिन्स, यहाँबाट धेरै श्रीमानहरू फिलिपिन्स जानुभयो। जतिखेर युएनडिपीको प्रोजेक्ट थियो, रुल अफ ल थियो, हामीले धेरै कुराहरू सिकेर आयौँ। तर हाम्रो देशको कल्चर कस्तो भइदियो भने त्यसमा राजनीतिकलाई नै दोष दिनुपर्छ। हामीले त्यो कानुन र विधि, न्यायपालिकालाई फेरि पनि अलिकति राजनीतिक थलो कता कता बनायो कि होइन, जसले गर्दाखेरि न्यायाधीशले प्रवेश गर्दाखेरि गलत बाटोबाट प्रवेश गरेपछि हामी सही न्याय कसरी खोज्छौँ। यदि दुईवटा बाटो हुन्छ, एउटा राम्रो बाटो छिर्यो भने रिजल्ट राम्रो हुन्छ, नराम्रो बाटो छिर्यो भने राम्रो, त्यसलाई ठिक गर्ने भनेको कानुन नै हो। त्यसैले त्यसमा मिहिन ढङ्गले अध्ययन गऱ्यौँ र अहिले पनि मलाई लाग्छ अब न्यायपालिकाको 5 दलले, किनकि फुकी फुकी चल्नुपर्ने अवस्था छ, हामीलाई यो न्यायपालिका भत्काइदिउँ, हाम्रो धर्म संस्कृति भत्काइदिउँ, हाम्रो कल्चर भत्काइदिउँ, हाम्रो बिचमा के छ भने लडाइँ लडाएर यो संविधानलाई खत्तम गरेर कुनै निरङ्कुश व्यवस्था ल्याइदिउँ भन्ने किसिमको धेरै लागिरहेको छ। त्यसैले गर्दाखेरि हामी हतारमा निर्णय गर्दैनौँ, किनकि हतारमा निर्णय गरेको पस्ताउनु पनि हो। आज केपी ओली जो प्रधानमन्त्री थिए, 2 सरकारको थिए, कसैसँग सल्लाह नगरिकन संसद विघटन, कसैसँग सल्लाह नगरिकन फेरि पनि संसद विघटन। अब आज फेरि पनि अदालतलाई दोष दिने, परमादेश भन्ने। परमादेश भनेको संविधानमा लेखेको होइन र। आज जुन न्यायाधीशले फैसला गरेको छन् परमादेशबाट यो सरकार भन्यो, त्यो त बाहिरकोले गरेन। एकचोटि के छ भने म विबन्धन लाग्छ कि। तर फेरि यही सरकारको समयमा फेरि लेनदेनको कुरा उठ्यो। तपाईँको पार्टी सहभागी भएकै सरकारले प्रधान न्यायाधीशसँगको लेनदेनको आशंका गरिएको सन्दर्भमा मन्त्री नियुक्त गर्यो, उहाँले राजीनामा दिनुभयो। यहाँहरू पनि त जवाफदेही त हुनु पर्छ। यसो छ, मैले भन्नु जसले गल्ती गर्छ त्यसले सजाय पाउँछ र जनताको कठघरा उभिनै पर्छ। यदि त्यस्तो कमी कमजोरी छ भने बाहिर आउँछ। हेर्नुहोस्, जनताले कसैलाई छोड्दैन। तर मुद्दा अदालतमा गएर मात्रै सीमित भयो क्या। राजनीति यो लेनदेनमा, यो न्याय क्षेत्रको विकृतिमा राजनीति चाहिँ कति सहभागी छ होइन, राजनीतिक दलहरू, नेताहरू कति सहभागी भयो भन्ने बहसै उठेन होइन। अदालत भनेको एउटा सीमित गरेर मुद्दा मामिला फैसला गर्ने मात्रै हो। एउटा समाज, हाम्रो टोटल नेपाली समाज, हामीले लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष, लोकतन्त्रको सबभन्दा ब्युटी के हो भन्दाखेरि बोल्न पाउने अधिकार हामीले सुरक्षित गर्यो है संविधानले। र आफूले लागेको कुरा भन्न पाउने अभिव्यक्ति स्वतन्त्र गर्दाखेरि जनताले बुझ्दैछन् कुन पार्टीले गल्ती गर्यो। यदि न्याय क्षेत्रमा बिग्री छ भने जनताले नै हटाइदिन्छ। त्यो जनताको अदालत भनेको सबभन्दा ठुलो अदालत हो। त्यो संविधानमा हामी व्यवस्था गर्यौँ। त्यसैले गर्दाखेरि कालान्तरमा पुष्टि हुन्छ। जो पुष्टि भएपछि उसले के छ भने दोषीले के छ भने कारबाही पाउनुपर्छ र न्याय क्षेत्र सुधिरहेछ। म कति मात्रै भन्छु भने अहिले हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त्यसलाई विधि अनुरूप सञ्चालन गर्नको लागि 5 गठबन्धनले विशेष अध्ययन गरेर ट्र्याकमा ल्याउने काम गर्छ र न्यायपालिका पनि सुधेर जान्छ। अब अन्त्यमा प्रश्न छोटोमा बताइदिनु होला, अब के हुन्छ समग्र रूपमा? अब के हुन्छ? न्याय क्षेत्रको कुरा होस्, चाहे राजनीतिको कुरा होस्, चाहे सरकार सञ्चालन या आम जनताका समस्या समाधान र सम्बोधन गर्ने कुरा होस्, के हुन्छ? कसरी अगाडि बढ्छ? अबको सबभन्दा पहिले हामी इतिहास पनि हेरौँ। इतिहासले के गर्यो भन्दाखेरि चाहे राणा फाल्दाखेरि पनि राजासहित मिलेर राणा पनि फाल्यौँ। पञ्चायती व्यवस्था फाल्नको लागि काङ्ग्रेस र कम्युनिस्ट मिलेर पञ्चायती व्यवस्था पनि फाल्यौँ। अबको अनि त्यसपछि 62-63 आन्दोलन पनि हामी 46-47 पनि आन्दोलन मिलेर गऱ्यौँ। 62-63 आन्दोलन काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर राजा फाल्यौँ। भनेको अहिलेको आवश्यकता के भन्दाखेरि गठबन्धनले मात्रै के छ भने समाजवाद ल्याउन सक्छ है। किनकि
पुँजीवादीहरूले पनि के समाजवादी व्यवस्था खोजेछन्। घाँस बाँस स्वास्थ्य सुरक्षा रोजगार त पुँजीवादीहरूको पनि भनाइ हो नि, उनीहरूको पनि सिद्धान्त हो। त्यसैले गर्दाखेरि अहिले मिलेर हामी लोकतन्त्र रक्षा गर्छौँ, मिलेर हामी गठबन्धनले संविधानको रक्षा गर्छौँ, सङ्घीयता बनाउँछौँ, आम निर्वाचन गर्छौँ र गलत किसिमका विकृत विषयलाई हटाएर एउटा गठबन्धनले प्रवृत्तिलाई विकास गर्दै यो देशको लोकतान्त्रिक व्यवस्थालाई मजबुत गर्दै विकासलाई के छ भने अगाडि बढाउँछौँ। र अहिले जतिसुकै विभेदहरू छन्, अहिले विकृति र विसङ्गति छन्, हामी मिलेर नै कानुनै बनाएर हटाउने चाहिँ व्यवस्था गर्छौँ। यहाँलाई धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज मलाई प्राइम टेलिभिजनले आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा मेरो तर्फबाट धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, पार्टीका तर्फबाट प्रदेश 1 का अध्यक्ष बलदेव चौधरी। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तु र भर्खरै सम्पन्न भएको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक, त्यसका निर्णय र त्यसले लिने बाटाहरू आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै प्राइम इस्युको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।